दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी फोहोर व्यवस्थापनमा किन चुनौती देखिरहेको छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, बढ्दो शहरीकरणसँगै काठमाडौँ उपत्यकामा देखिएको फोहोर व्यवस्थापन गर्न चुनौती देखिरहेको अवस्था रहेको छ। काठमाडौँ महानगरपालिकाले राजधानीको फोहोर व्यवस्थापनमा केही योजना भए पनि कार्यान्वयन भने हुन सकिरहेको अवस्था छैन। विशेष गरेर नुवाकोटको सिस्टोल फोहोर भरिएपछि केही समय अगाडि धादिङको बन्चरी डाँडामा फोहोर व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको थियो र सो कार्य कहाँ पुग्यो, के भयो र काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिकाले के कस्ता कार्यहरू गरिरहेको छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल। डङ्गोलजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, मैले सुरुमै यहाँलाई भन्न चाहेँ, विशेष गरेर काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकालाई चुनौती देखिएको हो या के कस्ता कार्यहरू भइरहेका छन्? वास्तवमा फोहोर चुनौती छ र समाधान पनि छ हैन। वास्तवमा हेर्ने हो भने फोहोर चाहिँ होइन हैन। अब फोहोर कसले गर्यो भन्दाखेरि हामीले नै गर्यौँ हैन। हामीले पनि व्यवस्थापन गर्न नसकेर फोहोर देखिया हो। सायद सबै नागरिकहरूले व्यवस्थापन गर्ने हो भने फोहोरै देख्दैन। तर अब तपाईको के भन्दाखेरि म पनि 54 देखि 59 सम्म पनि वडा अध्यक्ष थिएँ र त्यो बेलामा हेर्ने हो भने नगरभरि नै छरपस्ट फोहोरहरू देखिन्थ्यो। त्यो बेलामा 54 देखि 59 को कुरा। त्यो बेलामा चाहिँ विभिन्न गोकर्ण कहाँ चाहिँ अब हडताल हुन्थ्यो अनि फोहोर चाहिँ बाटोभरि छरपस्ट हुन्थ्यो। अनि सुरुमा चाहिँ हामीले के भन्यौँ भने अब यसरी यो समाधान हुँदैन, डोर टु डोर चाहिँ फोहोर कलेक्सन गर्नु पर्यो भनेर त्यो बेलामा 13, 14, 15 वडा अध्यक्षको हैसियतले हामी 3 जना मिलेर एउटा पाइलट प्रोजेक्टको रूपमा यो गरेर हेरौँ न भनेर सिल्ड भन्ने संस्थालाई चाहिँ हामीले चाहिँ एउटा सम्झौता गरेर दिएका थियौँ। त्यो बेलामा के थियो भन्दाखेरि तपाईको घरबाटै सिधा चाहिँ अब गाडीमा चाहिँ फोहोर जान्थ्यो हैन, बाटो कहीँ पनि फाल्नु पर्दैन, डोर टु डोर चाहिँ कलेक्सन हुन्थ्यो र पछि सुधारेर गयो। अहिले चाहिँ के अब किनभने अब यो चाहिँ राजधानी भएको कारणले चाहिँ अब यो जनसङ्ख्याको धेरै जनसङ्ख्या त्यो अनुपातमा चाहिँ के व्यवस्थापन गर्न केही कमी कमजोरी महानगर पनि होला। अब सबै हामीले ठिक गरेका छ भन्न पनि मिल्दैन। तर पनि के भन्दाखेरि मैले भनिहालेँ 54 देखि हामीले यो फोहोरलाई कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ के भन्दा सडकमै नझार्ने, कसरी छरपस्टै गर्न दिने भन्ने हिसाबले हामीले घर घरबाटै फोहोर उठायौँ, सुरु गऱ्यौँ। त्यसले एउटा राम्रो चाहिँ परिणाम दियो र आजसम्म पनि त्यो चाहिँ पब्लिक रिकग्नाइज भएर आइरहेको अवस्था चाहिँ छ। र जहाँसम्म लाग्छ मैले अघि पनि भने अब यदि हामी सबैले चाहिँ के भन्दा बाटोमा फोहोर अथवा कुनै पनि स्थानमा फोहोर नफाल्ने हो भने फोहोरै देख्दैन। यो गर्न हामी सक्छौँ हैन। त्यो त सबैले चाहिँ म नभनिकन चाहिँ हुँदैन। आखिर स्थानीय निकाय महानगरलाई मात्र विरोध गरेर पनि हुँदैन। तर मेरो दायित्व मैले गर्नुपर्ने कुरा चाहिँ मैले निभाएँ भने गर्न सक्छु। किन भन्दा हामीले धेरै चाहिँ के भन्दा यो फोहोर यो कम्पोस्ट मलको तालिमहरू दियौँ, सामुदायिक कम्पोस्ट भनेर चाहिँ तालिम दियौँ। तर मेरो घरको यदि फोहोर बाहिर नआउने हो भने बाटोमै फोहोरै देख्दैन। अब तपाईँ भन्नुहोस् हैन, अब चाहिँ अब भान्साबाट आउने चाहिँ हामीले मल बनाउन सक्छौँ, कम्पोस्ट बिन राखेर प्लास्टिक अन्य पदार्थ हामीले बेच्न सक्छौँ, कागज बेच्न सक्छौँ, पैसा आउँछ। हामीले चाहिँ बेच्न सक्छौँ भन्दाखेरि फोहोरै देख्दैन के यसो हेरेर। तर यो कार्य पनि त जसरी यहाँहरूले फोहोरहरू सङ्कलन गरिराख्नु भएको छ, यो फोहोरबाट मोहोर पनि बनाउन सकिन्छ भन्ने एउटा मान्यता छ। यसमा काठमाडौँ महानगरपालिकाले त गरेको देखिँदैन। हामीले चाहिँ प्रयास चाहिँ गरिरहेको छ। हेर्नुहोस्, हामीले भन्यौँ के भन्दाखेरि महानगर मेरै वडामा हुन त म सिङ्गो महानगरको चाहिँ कुराहरू राख्नुपर्छ, तर मेरो वडाको सन्दर्भमा मैले कुरा गर्दा हामीले 50 घरलाई चाहिँ समेटेर सामुदायिक कम्पोस्ट बिन बनाएर 50 घरको चाहिँ फोहोरलाई कम्पोस्ट बनायौँ हामीले। तर चाहिँ के भन्दा हाम्रो चाहिँ अलि चाहिँ हाम्रो बानी अल्छीपन जस्तो हामी अलिकति कमसेकम चाहिँ कुहिने फोहोर मात्र छुटाइदियो भने पनि अरू त किन आउँछ। हेर्नुहोस्,
तर चाहिँ के भन्दा धेरै जस्तो यसमा चाहिँ अहिले चाहिँ हजारौँ मान्छे फोहोरमा चाहिँ कमाइरहेछन् होइन। कहाँ भन्दाखेरि फोहोरमा लटपतिएर कमाइरहेछन्। त्यसले एउटा स्वास्थ्यलाई अप्ठ्यारो छ, किनभने हामी सबै एकै ठाउँमा लगेर फाल्छौँ, चाहे यहाँ चाहिँ यो चाहिँ टेकोमा होस् होइन, चाहे चाहिँ सिसडोलमा होस्, त्यहाँ चाहिँ सयौँ मान्छे तपाईँले देखिरहेछौ त्यो फोहोरको बीज डङ्गुर बीज गरेर सबै चाहिँ छुट्याएर चाहिँ सङ्कलन गरेर आयोजन गरिरहेछौँ। त्यो मैले भन्नु खोजेको के भने त्यहाँसम्म जानुभन्दा पनि घरबाटै चाहिँ हामीले चाहिँ सही सङ्कलन गर्न सक्यौँ छुट्यायो भने त मान्छेलाई स्वास्थ्यलाई पनि अप्ठ्यारो नहुने, त्यो जुन चाहिँ होइन गन्धको रूपमा पनि परिणत नहुने होइन। अहिले जुन चाहिँ एकै ठाउँमा गर्दाखेरि त धेरै कुरालाई असर गरिरहेछ नि, मान्छेको स्वास्थ्यलाई होइन, इन्भाइरोमेन्ट वातावरणलाई। त्यस कारण यसलाई सही चाहिँ के भन्दाखेरि घरबाटै हामीले गर्न सक्यौँ भने, घरबाटै थोरै थोरै व्यवस्थापन गर्यो भने चाहिँ मैले भने आउने भनेको चाहिँ तपाईँ 10-15%बाट चाहिँ खेर जाने भनेको त्यति मात्र हो। हामीले गर्न सक्यौँ भने त्यो प्रयास महानगरले गरिरहेको छ, नगरेर चाहिँ होइन कि हामीले चाहिँ कोर सिटीमा पनि यो चाहिँ छुट्याएर चाहिँ फोहोर सङ्कलन गर्ने कुराहरू हामीले गऱ्यौँ। तर के भन्दा मैले भने महानगरले प्रयास नगरे होइन, तर हामी नागरिकहरूले पनि सबै नागरिकहरूले पनि यसलाई चाहिँ अलिकति भनेर चाहिँ यसलाई साथ दियो भने नहुने भन्ने कुरा चाहिँ छैन। जस्तो फोहोर वर्गीकरण गरी प्रशोधन गर्न सके फोहोरबाट मोहर निकाल्न सकिने योजना काठमाडौँ महानगरपालिकाले पनि हो, तर योजना चाहिँ के गर्यो त? अब हाम्रो योजना के भन्दाखेरि अब जहाँसम्म लाग्छ अहिले हामीले हाम्रो सिसिडोलको पर्याप्त जग्गा चाहिँ हामी त्यहाँ छैनौँ, पर्याप्त छैनौँ कि त्यो बेलामा पनि आजभन्दा 13-14 वर्ष अगाडि 2 वर्षको लागि भनेर व्यवस्थापन गर्ने भनेर लिएको ठाउँ आजसम्म पनि त्यही छ भनेपछि त्यहाँ पर्याप्त ठाउँ छैन, भरिएको छ। अब हामीले चाहिँ योजना के बनाउन लागिरहेछौँ भन्दा जस्तै बन्चर जाँदाखेरि त्यहाँ चाहिँ सबै कुराहरू जस्तै ग्यास प्लानदेखि लिएर अनि चाहिँ यो चाहिँ कम्पोस्ट प्लानदेखि लिएर तपाईँ एउटा चाहिँ के भन्दा अस्ति एउटा हामीले चाहिँ यो तोयोमा सिटी, जापानको तोयोमा सिटीको चाहिँ एउटा हामीले हेरेका थियौँ चाहिँ यो पिक्चरमा हामीले चाहिँ प्रेजेन्टेसनमा हामीले हेर्ने मौका पायौँ। त्यहाँ चाहिँ के भन्दाखेरि यो कुहिने फोहोर चाहिँ एउटा यस्तो ट्रली जस्तो हुँदो रहेछ, एक ठाउँबाट राख्यो भने अर्को ठाउँमा पुग्न साथ कम्पोस्ट बनिहाल्ने, त्यो हिटिङ सिस्टमदेखि लिएर सबै तपाईँको त्यो चाहिँ 3-4 वर्षमा चाहिँ तपाईँको 20-25 करोड चाहिँ रकम जुन लगानी छ त्यो रिटर्न चाहिँ हुने रहेछ। त्यो कम्पोस्ट बिक्री गरेर त्यो श्रीलङ्कामा छ होइन, अरू ठाउँमा पनि त्यो प्र्याक्टिस छ। तर हामी पनि त्यो चाहिँ टेक्नोलोजीलाई भित्राउन पायो भने त्यो छलफल भइरहेछ। के गर्नु पर्दैन तपाईँको चाहिँ के भने यहाँ चाहिँ प्रत्येक घरले चाहिँ अब त्यो छान्ने कम्पोस्ट भएको चाहिँ छुट्टै लाने, कमसेकम त्यो मेसिनमा खसालिदिइसकेपछि अर्को तर्फबाट कम्पोस्ट भएर आउँछ। किनभने हामी धेरै ठाउँमा अहिले पनि कृषि योग्य चाहिँ छ, भूमिहरू छ। हामी यो चाहिँ विभिन्न चाहिँ रासायनिक मलहरू जो चाहिँ खेतीलाई छेदविच्छेद गर्ने उत्पादनलाई चाहिँ अप्ठ्यारो पार्ने चाहिँ जुन मल खरिद गर्दैछौँ भने त्यो कम्पोस्ट मलले चाहिँ हाम्रो भूमिलाई चाहिँ ऊर्जा बनाउने, वातावरणलाई चाहिँ एकदमै। तर यो योजना जसरी यहाँले भन्नुभयो मेसिन प्रयोग गरेर कम्पोस्ट मल बनाइनु भन्दा यहाँ पनि त अहिले तत्कालको लागि व्यवस्थापन गर्नको लागि कुहिने नकुहिने फोहोर छुट्याएर हामीले कुहिने फोहोरलाई चाहिँ कम्पोस्ट मल बनाउन पनि त सक्छौँ नि। यो तर्फ पनि आकर्षित भएको छैन महानगरपालिका। अहिले कुहिने पनि एकै ठाउँमा छ, नकुहिने पनि एक ठाउँमा छ। यहाँहरूले नुवाकोटको सिस्टोलमा लगेर फालिदिनुहुन्छ, त्यत्तिकै हुन्छ, फोहोर डङ्गुर भइरहेको अवस्था छ। यो त व्यवस्थित कार्य चाहिँ किन हुन सकेन? जस्तो कुहिने नकुहिने फोहोरहरूलाई पनि त यहाँले व्यवस्थित गर्न सक्नुहुन्थ्यो नि त। अघि मैले पनि भने हामीले चाहिँ प्रयास गरिरहेछौँ, प्रयास नपुगेको पनि होला होइन। अब किनभने महानगरले त्यतातिर एकदम ध्यान केन्द्रित गरेर काम। यहाँहरूले त जति पनि फोहोर व्यवस्थापन गर्न भनेर गरिराख्नु भएको छ, यहाँ सिस्टोलमा लगेर थुपार्ने काम मात्रै गरिराख्नु भएको थियो, त्यसलाई पनि त कुहिने र नकुहिने छुट्याएर गर्न सकिन्थ्यो नि अलग अलग होइन। सकिन्छ, त्यो कुरा चाहिँ तपाईँले भने जस्तो हामीले प्रयास गऱ्यौँ। किन भन्दा अघि मैले पनि भने हामीले चाहिँ 18, 19, 20 यो 12 होइन 23, 24 वडाहरूमा पनि कुहिने र नकुहिने चाहिँ छुट्याएर हामी फोहोर सङ्कलन गर्ने कोसिसहरू गऱ्यौँ होइन। अब त्यहाँ के प्राविधिक समस्या आयो, किन भन्दा त्यहाँ चाहिँ अब बिजनेस सेन्टर, अब कागज पनि राख्दिने सबै राख्दिने, अलि त्यसलाई अप्ठ्यारो जस्तो भयो। त्यसलाई अझै प्रयास गरिरहेको छौँ। अब तपाईँले भने जस्तो हामीले चाहिँ मैले भने यो अहिले सिसडोलमा गइरहेको
फोहोर भनेको सबै मोर बन्नेवाला हो होइन। मैले तर त्यही पनि व्यवस्थित नदेखिएको कारणले गर्दा होइन, व्यवस्थित गर्न बाँकी छ। अब त्यति हामीले गर्न सकिरहेछौँ, यो स्वीकार्नुपर्छ तपाईँले भने जस्तो। तर हामी कोसिसमा छौँ। तर मैले भने यो सबै यहीँ व्यवस्थापन गर्न सक्यौँ भने मैले भने 10-15% मात्र सिस्टोलमा जान्छ कि फोहोर, अरू जम्मै यही चाहिँ रकम आउँछ। तपाईँ मैले त्यही फोहोर चाहिँ सिस्टोलमा गएर चाहिँ त्यहाँ चाहिँ फोहोरको बिचमा त्यो चाहिँ छानेर छुट्याउनु भन्दा मैले अघि भने नि कामदारहरू चाहिँ स्वयं कामदारहरू त्यो चाहिँ सिस्टोलको फोहोरको बिचमा गएर चाहिँ त्यो प्लास्टिक अन्य चाहिँ पैसा आउने चाहिँ छानिरहेको हुन्छ। त्यो चाहिँ के भन्दा दैनिक चाहिँ भनौँ न लाखौँ रुपियाँ। तर यही कार्य त महानगरकै हो नि त। होइन, यो कार्य हो, त्यसकारण चाहिँ अब हामीले चाहिँ कोसिस गरिरहेको छौँ। अब यो त्यसो नगरिकन चाहिँ घर घरबाटै डोर टु डोरबाटै नै चाहिँ यो फोहोर छुट्याउने कम्पोस्ट हामीले चाहिँ कम्पोस्ट टाल्मी दियौँ, बिन दियौँ। तर हामीले गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। मैले अघि पनि तपाईँलाई चाहिँ भने कि फोहोर भनेको चाहिँ के भन्दाखेरि वास्तवमा फोहोरै होइन, सबै फोहोरहरू चाहिँ के भन्दा हामीले व्यवस्थापन गर्न सक्छौँ, मोरमा परिणत गर्छौँ। तर फोहोर बनाउनु त हामी नै हो नि। त्यसकारण हामी स्थानीय निकायको आफ्नो चाहिँ जिम्मेवारी होला, उसको दायित्व पन्छिन सक्दैनौँ। तर नागरिकको पनि त केही दायित्व छ नि त यो व्यवस्थापनमा, उहाँहरूको पनि त केही जिम्मेवारी छ नि। बस यो सानो चाहिँ समय मात्र चाहिँ अलिकति प्रदान गरिदियो भने पनि यो समाधान हुन्छ जस्तो हामीलाई चाहिँ लागिरहेको छ। त्यसमा हामी प्रयासरत छौँ। फोहोर मैला व्यवस्थापन ऐन 2068ले त फोहोर मैला व्यवस्थापनको जिम्मेवारी यहाँहरूलाई नै दिएको हो नि त। होइन, जिम्मेवारी हो, मैले जिम्मेवारी होइन भने जिम्मेवारीबाट हामी पन्छिन मिल्दैन। जिम्मेवारीमा स्थानीय तह अथवा महानगरकै हो। यो चाहिँ सुरुदेखि नै हामीले गरेर आएको हो होइन। मैले भने त्यो यो फोहोरबाटै चाहिँ यो नगरपालिका गठन भएको हो नि त व्यवस्थापन गर्न सुरुमा त होइन। फोहोरबाटै यो फोहोर व्यवस्थापन गर्नुबाटै। तर व्यवस्थापन गर्न भन्दै जसरी यहाँहरूले काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको सिस्टोलमा लग्नु हुँदैछ, त्यसै गरी धादिङको बन्चरी डाँडामा व्यवस्थापनको तयारी पनि गरिराख्नु भएको छ। तर त्यहाँका बासिन्दाहरू पनि त आन्दोलित हुनुहुन्छ नि, यहाँहरूको कार्यप्रति सन्तुष्ट हुनुहुन्न नि कि यहाँहरूले व्यवस्थापन गर्ने भन्दै त्यहाँ लगेर थुपार्दैमा व्यवस्थापन हुन्छ र? धादिङवासीको भनौँ अहिले चाहिँ ककनी गाउँपालिका अहिले सिस्टोलको कुरा गर्दाखेरि पनि त्यो फोहोरको व्यवस्थापनमा उहाँहरूको पनि सहमति छ, विरोध होइन। तर उहाँहरूको कुरा के भने यसलाई चाहिँ अलि वैज्ञानिक ढङ्गबाट चाहिँ यसलाई चाहिँ ल्यान्डफिल गरिदिनुहोस्, यसलाई व्यवस्थापन गरिदिनुहोस्। अरू चाहिँ के भन्दाखेरि यहाँका चाहिँ अब यो गाउँपालिकामा केही समस्याहरू छन्, किनभने सहकार्य त हुन्छ नि। हामीले सहकार्य भनेको एक पक्ष मात्र हुँदैन। अब जस्तै यो महानगरको मात्र फेरि फोहोर पनि होइन, यो महानगरभित्र अरू नगरपालिकाहरू भनौँ न 10वटा नगरपालिका लगायत अनि फेरि चाहिँ त्यो चाहिँ अब तपाईँको यो भक्तपुरदेखि लिएर विभिन्न ठाउँबाट चाहिँ उपत्यकाकै फोहोर भनौँ न, त्यहाँ चाहिँ नगरपालिकाको फोहोर चाहिँ सिस्टोलमा जान्छ। र उहाँहरूले भनेको कुरा के भन्दाखेरि ठिक छ, हामी यो फोहोरलाई अलिकति व्यवस्थापन तपाईँ गर्नुहोस्, यहाँका केही चाहिँ अब पूर्वाधारदेखि लिएर यहाँ विकास गर्नुपर्ने कुराहरू हामीलाई चाहिँ सहयोग दिनुहोस् भन्ने कुरा उहाँहरूको हो। त्यसकारण हामी त्यो विषयमा पनि हामीले चाहिँ त्यो कामहरू गरिरहेछौँ। अब कतिपय कुराहरू काम गर्दा गर्दै कमी कमजोरी हुन्छ, त्यसलाई झकझकाउने काम, यो भएन यस्तो गर्नुहोस् भनेर उहाँले भन्ने कुरा गरिरहनु भएको छ। त्यो पोजिटिभ कुरा हो कि उहाँले यहाँ खसाल्नै हुँदैन, हामी ल्याउन दिँदैन भन्ने कुरा उहाँले गर्नुभएको छैन। अहिले बन्चरी डाँडाको कुरा गर्दाखेरि पनि ठिक छ ल्याउनुहोस्, किनभने अहिले त 2 किलोमिटर त बाटो बनिसक्दासम्म त उहाँले चाहिँ मौन समर्थन त गरेकै हो होइन, नत्र त त्यो बाटो कहाँ बनाउन दिन्छ र। तर उहाँहरूको भनाइ चाहिँ के भन्दा ठिक छ तपाईँ यो गरे बापत हामीलाई यस्तो सहयोग चाहिँ चाहिन्छ है। के माग राख्नु भएको छ, उहाँहरूको माग पुरा भएको छ कि छैन? उहाँको चाहिँ मागहरू अहिले चाहिँ तत्कालै हेर्दाखेरि कमसेकम एउटा हस्पिटल 15 बेडको एउटा हस्पिटल हामीलाई बनाइदिनुहोस्, पूर्वाधारहरू तयार गरिदिनुहोस् होइन। अर्को चाहिँ त्यहाँका चाहिँ स्कुलहरू चाहिँ हामीलाई बनाइदिनुहोस्, त्यहाँका चाहिँ शिक्षकहरूको दरबन्दी चाहिँ हामीलाई व्यवस्थापन गरिदिनुहोस् लगायत यस्तै कुराहरू छ। त्यो जायज माग पनि हो। पुरा गर्नुभयो त? होइन, हामीले चाहिँ गर्दैछौँ र गर्दै जानेछौँ। अब कुरा चाहिँ के भने मैले भने नि यो त हाम्रो महानगरको काम चाहिँ फोहोरलाई चाहिँ हामीले व्यवस्थापन गर्ने हो। अब
अरू कुराहरू त हामी नेपाल सरकार प्रदेश सरकारसँग सहकार्य गरेर उहाँहरूको माग त हामी पुरा गर्नेतिर त जानैपर्छ। फोहोर व्यवस्थापन गर्नु चुनौती त छँदैछ, यहाँ व्यवस्थापन गर्नु कार्य त यहाँहरूकै हो, तर व्यवस्थापन गर्दाखेरि पनि फोहोर फालिँदा पनि अहिले सिस्टोलकै कुरा गर्दाखेरि बन्चरी डाँडाकै जसरी यहाँहरूले फोहोर व्यवस्थापन गर्ने तयारी गरिराख्नु भएछ, त्यहाँका मानिसहरू विभिन्न रोगहरू लागेर बिरामी परिराख्ने समस्याहरू धेरै देखिएको भनेर उहाँले गुनासो पनि गरिराख्नु भएको थियो। जसरी यहाँले फोहोरहरू फाल्नुहुन्छ, त्यो फोहोरहरू चाहिँ चराचुरुङ्गीले अब गाउँ घरमै गर्ने झिँगाहरू आउने, मच्छरहरू आउने लगायतका समस्याहरू, किरा फट्याङ्ग्राहरूको एकदम आजित हुनुभएको छ। यसतर्फ चाहिँ ध्यान गएको छ कि छैन यहाँहरूको? हामीले चाहिँ त्यतातिर पनि ध्यान दिएका छौँ। जस्तै अब तपाईँले भने जस्तो सिस्टोलमा चाहिँ फोहोर व्यवस्थापन गर्दाखेरि त्यसको आसपासमा अलिकति बस्तीहरू थियो होइन, त्यही भएको कारणले हामीले चाहिँ बन्चर डाँडा चाहिँ जाँदाखेरि त्यहाँ चाहिँ बस्तीहरू जुन तपाईँले भनेको समस्याबाट धेरै टाढा चाहिँ रहने गरी हामीले त्यहाँ गर्ने भनेका छौँ, जसको कारणले अब यसको चाहिँ यस्तो छ, अब चाहिँ बस्ती टाढा छ, यदि चाहिँ कसै त्यहाँ समस्या भयो भने हामीले त्यो जग्गालाई पनि क्षतिपूर्ति दिएर अलि सार्ने काम पनि गरेका छौँ होइन। अब त्यो भएको कारणले पनि 12-13 वर्ष त तपाईँको हामीले त राख्यौँ नि त सिस्टोलमा होइन, त्यो उहाँहरूको सहमतिमै राख्यौँ है। फेरि कहिले कहिले चाहिँ यो चाहिँ व्यवस्थापनमा कमी कमजोरी आउँदाखेरि उहाँहरूको कुरा उठाउनु स्वाभाविक हो होइन। तर जनस्वास्थ्य त सबैभन्दा ठुलो कुरा हो नि त, यो मापदण्ड पुरा भएन भने त होइन, स्वास्थ्य त ठुलो नै हो होइन, स्वास्थ्य भएन भने त धेरै कुरा भएर पनि केही अर्थ लाग्दैन। त्यसकारण स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ छ। त्यसकारण चाहिँ उहाँहरूको कुरा पनि के भन्दाखेरि स्वास्थ्यमा पनि उहाँले जोड दिएको छ। कमसेकम केही बिरामी भयो भने हामीले उपचार गर्नु थाल्यो, यहीँ चाहिँ भइदियो भने राम्रो भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यसमा त महानगर पोजिटिभ भएर अगाडि बढेको छ, त्यो त गर्नुपर्छ। किनभने हरेक नागरिकको चाहिँ सुरक्षाको हिसाबमा, स्वास्थ्यको हिसाबमा अब गर्नुपर्ने कुरा दायित्व त अब स्थानीय सरकारले गर्नुपर्छ नै, नगरी त हुँदैन। त्यसबाट यदि प्रभावित भएर फोहोरबाट केही समस्या चाहिँ उत्पन्न भएर चाहिँ त्यसको चाहिँ अप्ठ्यारो पर्छ भने त त्यसको चाहिँ महानगरले त क्षतिपूर्ति बापत त त्यो कुराहरू त गर्नुपर्छ नै, त्यो जिम्मेवारी लिनुपर्छ। काठमाडौँ महानगरपालिकामा आउनुभएको लगभग यहाँहरू 3-4 वर्ष भयो। यो 3-4 वर्षको अवधिमा यहाँले फोहोर व्यवस्थापन सिस्टोलमा लगेर फाल्ने मात्रै काम भयो कि अन्य कामहरू पनि भयो? अब हाम्रो सिस्टमले चाहिँ के भन्दाखेरि त्यो लाइन महानगरको चाहिँ दायित्वभित्र चाहिँ के पर्यो भने फोहोरलाई चाहिँ जग्गा चाहिँ एउटा कुरो चाहिँ के भने जग्गा नेपाल सरकारले उपलब्ध गराउने, अरू पूर्वाधारहरू नेपाल सरकारले गर्ने, महानगरको जिम्मा के भने त्यो फोहोरलाई चाहिँ लगेर पुर्ने काम होइन। यो पुर्ने काम चाहिँ हामीले चाहिँ गऱ्यौँ। अब जिम्मेवारी चाहिँ हामीसँग भएको कुरा त्यति मात्र हो, अरू अब जिम्मेवारी चाहिँ हामीले निभाएको छौँ, हाम्रो जिम्मेवारी त्यति नै हो। त्यति गर्दाखेरि पनि त्योबाट समस्या आएको कुरालाई त अघि मैले भने त्यो सम्बोधन पनि गर्नुपर्छ र गरिरहेको पनि छौँ। जस्तै यहाँहरूले चाहिँ विशेष गरेर काठमाडौँ महानगरपालिकाले एकले अर्कोलाई चाहिँ पन्छ्याएर चाहिँ यो समस्याबाट समाधान नखोजिकन भागेको जस्तो पनि देखिएको भनेर आरोपहरू पनि लागिरहेको हुन्छ समय समयमा। होइन, यसको नेतृत्व महानगरले गरिरहेछ। अहिले जुन चाहिँ फोहोर व्यवस्थापन गर्ने नेतृत्व महानगरले गरिरहेछ र महानगर भाग्ने कुरा आउँदैन, अरूलाई दोष दिने कुरा पनि आउँदैन। अहिले किन पनि सहिलो छ भने मेयर फोरमको चाहिँ अध्यक्षमा मेयर विद्यासुन्दर साकी हुनुहुन्छ, उपत्यकाको मेयर फोरम होइन। नेतृत्व मेयर फोरम सँगै उपत्यकाको नगरपालिकाको नेतृत्व महानगरका मेयर विद्यासुन्दरले गरिरहेछ भने अहिले सहजता पनि छ। त्यो कारणले पनि नेतृत्व महानगरकै हो भनेर महानगरले जिम्मेवारी लिएर यो फोहोरको नेतृत्व गरिरहेछ र त्यहाँ व्यवस्थापन गरिरहेछ भनेपछि अब यो बहाना त्यो बहानामा महानगर भाग्ने अथवा अरूलाई दोष दिने कुरा आउँदैन। त्यसको जस अब्जस महानगरले लिन्छ र लिइरहेको पनि छ, त्यो त महानगरले जिम्मेवारी लिनै पर्छ। निकै लामो समय फोहोर कहाँ व्यवस्थापन गर्ने भन्ने कुरामा पनि विवाद देखिएकै हो यहाँहरू बीच, महानगर मन्त्रालय र स्थानीय बीच। यहाँले क्षतिपूर्ति जसरी माग गर्नुभएको थियो यो यति लामो समयमा पनि किन दिन सक्नु भएन त? जो स्थानीयहरूले माग गर्नुभएको थियो, सिस्टोलका स्थानीयहरूले, बन्चरी डाँडाका स्थानीयहरूले यति लामो समय पनि यहाँले उहाँहरूको माग सम्बोधन गर्न सक्नु भएन।
यस्तो छ, हामीले चाहिँ सिस्टोलमा फोहोर व्यवस्थापन गर्दाखेरि उहाँहरूको माग चाहिँ सम्बोधन गरिरहेको छौँ। हेर्नुहोस्, अब मैले भने त्यो जग्गा अधिग्रहण गर्ने, उहाँलाई अप्ठ्यारो परेको जग्गा चाहिँ महानगरले अथवा महानगर मार्फत चाहिँ नेपाल सरकारले क्षतिपूर्ति दिएर लिने, अनि स्वास्थ्यको समस्यामा उहाँहरूलाई चाहिँ रकम दिने, अनि चाहिँ बाली छ नि त्यो चाहिँ फोहोरको कारणले त्यहाँ बाली लगाउन सकेन, हाम्रो उब्जाउनु भएन भनेर आसपासका चाहिँ त्यहाँका नागरिकहरूलाई क्षतिपूर्ति दिने, यो सबै कुराहरू भएको छ। त्यहाँको रोजगारीहरू चाहिँ प्रदान गर्ने कुरा त गरिरहेकै छ। त्यो भएर न अहिलेसम्म त त्यहाँ चाहिँ होइन हामीले फाल्न सकेका हो नि त। अब महानगरले खालि चाहिँ आफ्नो कुरा मात्र गर्ने, त्यहाँको स्थानीय बासिन्दाको लागि व्यवस्था गर्यो भने चाहिँ सायद आजसम्म त त्यो फोहोर त्यहाँ फाल्न सकिन्छ जस्तो त लाग्दैन। त्यसकारण उहाँहरूको होला, उहाँहरूको इच्छा आकाङ्क्षा धेरै होला होइन, त्यो राख्नु पनि स्वाभाविक हो। तर न्यूनतम हामीले चाहिँ उहाँहरूको क्षतिपूर्तिदेखि लिएर आवश्यक सुविधा चाहिँ महानगरले गरिरहेकै छ। त्यो मात्र होइन, हामीले चाहिँ धुनबेसी नगरपालिका भयो, त्यो चाहिँ सँगैको होइन नगरपालिका र अनि ककनी गाउँपालिकाले वार्षिक रूपमा हामीले दिन सक्ने रकम सहयोग गर्ने विकासको लागि हामीले चाहिँ होइन वार्षिक 1-1 करोडको दरले हामीले दिइरहेकै छौँ होइन। नपुग होला, यो 1 करोड भनेको ठुलो कुरा होइन। फेरि पैसाले त्यो सबै कुराहरू चाहिँ क्षति भए पनि होस् भनेर हामीले भन्नु खोजेको होइन, तर त्यो नपुग भए पनि हामीले चाहिँ गर्न सक्ने कुराहरू त्यो हामीले गरिरहेछौँ र त्यो पन्छिने काम चाहिँ हामीबाट भएको छैन। एकचोटि महानगरले टेकु ट्रान्सफर स्टेसनमा जैविक फोहोरमा माइक्रोबायो पोजिटिभ ब्याक्टेरिया मिसाएर दुर्गन्ध हटाउने विधिको पनि परीक्षण गरेको थियो जस्तो लाग्छ। यो कार्य चाहिँ कहाँ पुगेको छ? होइन, त्यहाँ एउटा चाहिँ हामीले चाहिँ यो प्रविधि ल्याएर त्यो कम्पोस्ट बायोग्यास चाहिँ बनाउने भनेर, फोहोरबाट बनाउने भनेर त्यहाँ सुरु चाहिँ गरेको थियो। अब कस्तो हुँदो रहेछ भने त्यो चाहिँ कहिलेकाहीँ चाहिँ अब फोहोर चाहिँ लान नसक्दाखेरि त्यहाँ चाहिँ सबै फोहोरले भरिने होइन, विभिन्न प्राविधिक कारणले चाहिँ त्यसलाई चाहिँ ध्यान दिन सकेका छैन, त्यो ओझेल जस्तो भएको छ। वास्तवमा त्यसको लागि चाहिँ ट्रान्सपोर्टेसनमा नभइकन हामीले के भनेको छौँ भने अब बन्चेर दानामा लग्यो भने त्यो कुराहरू सबै होइन, त्यहाँ पर्याप्त जग्गाहरू छ, त्यो चाहिँ छुट्टै सेक्सन राखेर गर्न सकिन्छ। अब यहाँ चाहिँ के भन्दाखेरि अब चाहिँ एकदमै त्यो फोहोरको डङ्गु लोड धेरै, कहिलेकाहीँ त अब 10-12 दिनसम्म फोहोर नहुँदाखेरि त त्यो त भरिभरा हुन्छ। त्यसलाई व्यवस्थापन गर्न चाहिँ जुन चाहिँ बायोग्यास को कुरामा, फोहोरबाट निकाल्ने कुरामा अलिक समस्या परिरहेको छ। अब यसलाई चाहिँ छुट्टै चाहिँ युनिट बनाएर गर्दाखेरि सफल हुन्छ जस्तो लाग्छ। अहिले अलि ओझेलमा परेको छ। यो पनि निकै लामो समय भयो, प्रभावकारी त किन हुन सकेन त? यहाँहरूले त सुरुवात त गर्नुभएको रहेछ। होइन, त्यही त मैले भने चाहिँ प्रभावकारी हुन नसक्नुमा चाहिँ एउटा चाहिँ त्यो ठाउँको अभाव पनि हो, त्यो प्राविधिक समस्या पनि हो। यो फोहोरको वर्गीकरण पुनः प्रयोग गर्ने कार्यहरू चाहिँ यो चाहिँ किन भइरहेको छैन? त्यसमा चाहिँ अलिकति चाहिँ के भन्दा महानगरले जोड दिन खोज्या हो होइन, अलिकति त्यसलाई गरौँ भन्ने कुरा हो। तर एउटा मैले अघि पनि भने यो स्थानीय सरकारले एउटा चाहिँ संयोजन गरिदिने हो यसमा होइन। अब यसमा चाहिँ सबै नागरिकले चाहिँ अलिकति यसलाई चाहिँ इन्ट्रेस्ट लिएर चाहिँ यदि गर्यो भने चाहिँ सफल हुन्छ। अब यो कुरामा चाहिँ महानगरले मात्र जोड दिएर नहुने रहेछ भन्ने अहिले व्यवहारिकमा देखिएको छ। त्यसकारण चाहिँ अब हामीले चाहिँ अब यसलाई तालिमदेखि लिएर जनचेतना वृद्धि गर्नेदेखि लिएर यो फोहोर हामी आफै घरमा व्यवस्थापन गर्न सक्छौँ होइन। गर्नुहोस्, मैले भने नि हामी चाहिँ डस्टबिन चाहिँ हामीले उपलब्ध गराएका छौँ सहुलियत दरमा। एक घर एक डस्टबिन मात्र हामीले चाहिँ बनाउन सक्यौँ भने पनि केही नभए पनि तपाईँको 50% फोहोर त त्यतिकै त्यही समाधान हुन्छ। अब किनभने हाम्रो अर्को समस्या भनेको हामीले सोचे जस्तो हामीले के सोच्छौँ भने हाम्रो जनसङ्ख्या हामीले स्थानीयको लेभलले हेर्छौँ, तर त्यसो हुँदैन। एउटा घरमा तपाईँको 6-7 परिवार चाहिँ बालमा बसेको हुन्छ होइन। अब यहाँ बसेपछि त हाम्रै नागरिक भनेर हामीले त सेवा त दिनै पर्छ। अब त्यो चाहिँ उहाँलाई चाहिँ अब भन्ने मान्छे भएन कि सँगै अब 5-6-7 परिवार लिएर हुन्छ। अब हामी घरधनीलाई खोज्छौँ, समस्या एउटा महानगरमा घरधनी कहीँ बसिया हुन्छ। अब यो एउटा तपाईँले सहयोग गरिदिनुहोस् भन्दाखेरि उहाँ त अब त्यति पे गरेर घरधनीलाई पे गरेर बसिया हुन्छ नि त।
यो घरदैनीले गर्छ भन्ने कुरा आउँछ, घरदैनी त्यहाँ हुँदैन। अब हामीले चाहिँ के भन्दा हामीले उहाँलाई अन्यथा भन्ने कुरा पनि भएन। त्यस कारण यसमा अलिकति तालमेल चाहिँ नमिल्या जस्तो भइरहेछ। तर चाहिँ के भन्दा मैले भनिहालेँ, एउटा घरमा चाहिँ घरधनी चाहिँ 5 जना छ भने अर्को चाहिँ 40-50 जना चाहिँ त्यहाँ बसेको चाहिँ हामीले बालमा बसेको पाउँछौँ। अब त्यो भएको कारणले चाहिँ अलिकति प्राविधिक रूपमा अथवा भनौँ न, अब हामीले चाहिँ डाइरेक्ट फोर्स गर्ने कुरा पनि भएन, तपाईँ यसै गर्नुहोस् भनेर भन्नु पनि भएन। किनभने हामी त पैसा तिरेर बसेका छौँ, घरपतिलाई भन्नुहोस् भनेर भन्नुहुन्छ। केही समस्याको समाधान मानिसहरूबाट भए पनि तर यसको समस्या समाधान नै गर्ने जिम्मा त यहाँहरूलाई दिएको, यहाँहरू सबै चाहिँ फोहोर घरबाटै व्यवस्थापन हुनुपर्छ भनिरहँदा यहाँहरूको जिम्मेवारी पनि त हुनु पर्यो नि। होइन, जिम्मेवारी छ, मैले भनिहालेँ जिम्मेवारी लिनुपर्छ, महानगरको जिम्मेवारी नै हो। जिम्मेवारी हामी पन्छिँदैनौँ। अब वञ्चरे दाँजामा जाँदाखेरि हामी यी सबै कमजोरीलाई सुधारेर, मैले भने कोही कम्पोस्टिङ होला, कोही बायोग्यास होला, होइन। अब तपाईँको चाहिँ फेरि चाहिँ डरलाग्दो चाहिँ के हो भन्दाखेरि यो हस्पिटल वेस्ट, होइन, अनि इलेक्ट्रोनिक्स वेस्टहरू, यसले त चाहिँ के भन्दाखेरि जीवनमा त नकारात्मक प्रभाव परेको छ नि त। यो जीवनमा अप्ठ्यारो परिरहेछ, तपाईँको यसलाई ट्रिट गर्न सकेका छैन। अब त्यसलाई पनि कसरी ट्रिट गर्ने, होइन। यो हामीले गरेको त यो फोहोर सामान्य कुरा हामीले गरिरहेछौँ भने सबभन्दा चाहिँ डरलाग्दो त चाहिँ के भन्दाखेरि यो विभिन्न जस्तै हस्पिटलबाट आउने फोहोरहरू भयो, अनि यसबाट इलेक्ट्रोनिक्सबाट आउने फोहोरहरू भयो, अन्य फोहोरजन्यहरूले पनि त होइन जीवनमा त एकदमै स्वास्थ्यमा त नकारात्मक प्रभाव त पार्छ। त्यस कारण ती कुराहरूलाई पनि महानगरले व्यवस्थापन गर्नुपर्ने छ। त्यस कारण त्यो विषयमा पनि कसरी चाहिँ हामीले चाहिँ यी कुराहरूलाई पनि समाधान गर्ने भन्नेतिर हामीले नर्मल्ली हेर्दाखेरि यही सानो कुरालाई नै यहाँहरूले अलिक व्यवस्थित गर्न नसकेको हो कि जस्तो देखिएको छ। जस्तो फोहोरको पनि कुहिने फोहोर, पुनः प्रयोग गर्ने फोहोर, धातुजन्य फोहोरहरूलाई यहाँहरूले छुट्टै राख्नुभयो भने पनि निकै हदसम्म व्यवस्थित हुन्थ्यो। यही मात्रै नदेखिएपछि चाहिँ अझ महानगरप्रति चाहिँ आम मानिसहरूले चाहिँ किन यस्तो नगरेको होला भनेर सोधिराख्नुहुन्छ। होइन, त्यो त पक्कै सोध्नुपर्छ। मैले भने तर यही कुराहरू पनि त यहाँहरूले व्यवस्थित गर्न सक्नुभएको छैन नि त। पुनः प्रयोग गरिने फोहोर छुट्याउन सक्नुहुन्थ्यो, कुहिने फोहोर छुट्याउन सक्नुहुन्थ्यो। होइन, त्यो गर्न सक्थ्यो। र मैले अघि पनि भने हामीले कोसिस चाहिँ गरिरहेको हौँ, होइन। अब कोसिस गर्दै नगरेको चाहिँ होइन, तर हुनुपर्नेमा हाम्रो सफलता प्राप्त भइसकेका छैन। त्यो सफलता प्राप्त भइसकेका छैन। सायद त्यही सफलता प्राप्त नभएको कारणले पनि यी कुराहरू उठिरहेछ, होइन। सायद हामीले सफलता प्राप्त भएको त यो समस्या पनि आउँदैन थियो, यो कुरा पनि हुँदैन थियो, होइन। त्यस कारण मैले अघि पनि भने हामीले यो कुराहरूलाई समाधान गर्न सक्यौँ भने मैले 10-15% मात्र फोहोर जाने कुरा हो। त्यस कारण यो महानगरले गर्नुपर्छ, त्यतातिर हामी ध्यान चाहिँ केन्द्रित छौँ, त्यो गरेर देखाउँछौँ। काठमाडौँ उपत्यकामा मात्रै चाहिँ दैनिक 1200 टन फोहोर मैला निस्किने रहेछ। यो 1200 टन फोहोरमध्ये चाहिँ करिब 40% फोहोर चाहिँ पुनः प्रयोग गर्न मिल्ने रहेछ र डिस्पोज गर्न सक्ने पनि अध्ययनले देखाएको छ। यो त धेरै नै राम्रो पक्ष पनि देखिएको छ। अब यस्तो छ, यो चाहिँ के भन्दा एउटा कोरियन टिम चाहिँ आएको थियो, होइन। यहाँ चाहिँ यहाँको फोहोरको भोल्युम देखेर, होइन। यसबाट धेरै नाफा लिन सकिन्छ। यो त तपाईँको चाहिँ खेर गरिरहेछ। उल्टो महानगरले वार्षिक 24-25 करोड चाहिँ खर्च गरिरहेछ। उल्टो 24-25 आम्दानी हुनुपर्नेमा उल्टो चाहिँ यत्रो रकम तपाईँहरूको खर्च गरिरहेछ भन्ने कुरा चाहिँ एउटा रिपोर्ट पनि दिएको थियौँ। त्यस कारण चाहिँ अब मेरो विचारमा यो हामीले व्यवस्थापन गर्न सक्यौँ भने तपाईँले भने जस्तो यो रकम हाम्रो चाहिँ महानगरको त्यो 24-25 करोड पनि बच्छ, अर्को 24-25 करोड फाइदा पनि आउँछ। त्यो किसिमको पनि हाम्रो अध्ययन चाहिँ भइरहेछ। अब त्यतातिर हामी चाहिँ ध्यान केन्द्रित चाहिँ भइरहेछ। जसरी अहिले यहाँको विभिन्न क्षेत्रहरूको फोहोर उठाइरहेछ, यो सबै काठमाडौँ महानगरले नै उठाइरहेको छ कि के छ अवस्था? अब यसमा चाहिँ अलिकति प्राविधिक समस्याहरू छ, होइन। जस्तै हामीले चाहिँ मैले अघि पनि तपाईँलाई चाहिँ भने म 54 देखि 59 साल वडा अध्यक्ष आउँदा हामीले चाहिँ यो फोहोर घरबाट डाइरेक्ट चाहिँ के भन्दा चाहिँ फोहोर चाहिँ डोर टु डोर उठाउनु पर्यो। चाहिँ भुइँमा कहीँ पनि फाल्ने काम चाहिँ गर्नु भएन, घरमा आउने, घरबाट उठाएर लैजाने। यो चाहिँ किसिमको चाहिँ हामीले चाहिँ 3टा वडामा चाहिँ गऱ्यौँ, 13, 14, 15 गऱ्यौँ। सुरुमा हामीले पाइलट 15 मेरै वडा हो।
गरिसकेपछि एउटा राम्रो चाहिँ त्यसले चाहिँ नतिजा दियो र हामीले 59 सालसम्म हाम्रो पदाधिकारी भनेको 59 सालसम्म त्यो बेलामा मेयर केशव स्थापित हुनुहुन्थ्यो हाम्रो चाहिँ 59 सालसम्म हामीले गऱ्यौँ राम्रै गऱ्यौँ हैन अब 59 पछि चाहिँ जनप्रतिनिधिविहीन भयो नेतृत्व चाहिँ जनताको किनभने त्यो बेलामा चाहिँ निर्वाचित भएन हैन नभइसकेपछि अनि त्यो चाहिँ के हो भने अब त्यसलाई के गर्ने भन्दा कन्टिन्यू त गर्नु पर्यो राम्रो काम हो यो भनिसकेपछि त्यहाँ फेरि अरू संस्थाले चाहिँ अकुपाई गर्ने भयो के पहिले गरेकोलाई विस्थापित गर्ने त्यहाँ चाहिँ संस्थामा द्वन्द्व सुरु भयो त्यो चाहिँ के भने अनुगमन गर्ने निकाय भएन त्यसलाई चाहिँ निर्देशन दिने निकाय भएन अनि फेरि चाहिँ एउटा चाहिँ के भन्दा अनि संस्था जन्मियो अनि पब्लिकले चाहिँ अब चाहिँ के भन्दा त्यो संस्था चाहिँ को बिचमा विवाद आइसकेपछि अनि चाहिँ स्थानीय नागरिकहरूले नै ल हामी यति रकम दिन्छौँ तपाईँले लिन आउनु पर्यो भनेर अनुरोध गरेर यो सिस्टम अहिलेसम्म आइरहेछ यसलाई हटाउन किन सकेको छैन त महानगरले यो फोहोर जुन संस्थाहरूले उठाइरहेको छ यो त कार्य त महानगरकै हो नि त संस्थालाई किन त्यसरी चाहिँ अब आइरह्यो अब भनौँ न पब्लिकले रिकगनाइज गरेको संस्था भयो हैन जस्तै कोही टोलसरा समितिले चाहिँ आफै गर्यो कोही चाहिँ टोलसरा समिति मिलेर चाहिँ एउटालाई जिम्मा दियो यसरी अहिलेसम्म भनौँ न निजी सङ्घ संस्था दर्ता गरेर निजी क्षेत्रबाट फोहोर चाहिँ उठाएर आइरहेछ यो भनेको चाहिँ बाहिरी वडाहरूमा भित्री वडामा त महानगरले गरेको छ हैन अब यो किन भन्दा अहिले त्यसलाई चाहिँ हामीले चाहिँ रिकगनाइज किन गर्न सकिरहेन भने चाहिँ अब लगानी बोर्ड नेपाल सरकारको लगानी बोर्डको एउटा धारणा छ हैन एउटा चाहिँ संस्थालाई उसले चाहिँ सेलेक्ट गरेको छ नेपकस भन्ने चाहिँ संस्थालाई हैन लगानी नेपाल सरकारले अब त्यो विषयमा पनि महानगरमा छलफल भइरहेछ त्यो नेपकसले नागरिकको माग चाहिँ उसले पुरा गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ व्यापक छलफल चाहिँ अहिले महानगरमा भइरहेछ हैन त्यसकारण चाहिँ अब हामीले चाहिँ किन भन्दा अहिले पब्लिकले रिकगनाइज गर्यो हामीले चाहिँ ओन पनि गर्न सकिरहेको छैन अब यसलाई छुट्टै व्यवस्था गर्ने भनेर चाहिँ नेपाल सरकारले एउटा चाहिँ संस्थालाई चाहिँ रिकगनाइज गर्यो त्यो भएर चाहिँ अलिकति यसलाई चाहिँ अब निर्णायक तहमा पुर्याउनको निम्ति महानगर चाहिँ अहिले लागिरहेको छ तर महानगरपालिकालाई भनौँ न एउटा आरोप के लागेको छ भने महानगरपालिकाले जुन फोहोर उठाउँछ यो भनेको चाहिँ सडक किनारमा थुप्रिएको फोहोरहरू मात्रै उठाउने गरेको भनेर आरोप लागिरहेको छ अलिकति चासो नदिएको हो कि भन्ने किसिमको भनाइहरू रहेको छ वास्तवमा महानगरको नीति के हो भन्दाखेरि निजी क्षेत्रमै लाने हो हैन महानगरको अहिलेको नीति भनेको प्रस्तुत रूपमा निजी क्षेत्रमा लाने हो अब निजी क्षेत्रमा लाने भन्ने चाहिँ कुरा भइसकेपछि हामीले चाहिँ कुचिकारहरूको सङ्ख्या कामदारहरूको सङ्ख्या चाहिँ धेरै घटाइसकेको अवस्था छ अब फेरि महानगरले चाहिँ आफैले चाहिँ अहिले गर्न चाहिँ किनभने जनशक्ति घटिसकेको छ इक्विपमेन्टहरू घटिसकेको छ त्यो भएको कारणले चाहिँ अब महानगरले गर्ने भनेको चाहिँ निजी क्षेत्रलाई नै दिएर अगाडि बढाउने हो अब यो चाहिँ के भन्दाखेरि यदि नागरिकको सेवा गर्ने निजी क्षेत्र हामी खोजीमा छौँ अब चाहिँ त्यो निजी क्षेत्रमै जाने भएको कारणले चाहिँ अब त्यही अनुरूप चाहिँ हामी अगाडि बढेको कारणले चाहिँ अलिकति अहिलेलाई अलिकति समस्या देखियो भनेपछि यो फोहोर व्यवस्थापन तथा सङ्कलनको पारदर्शितामा चाहिँ अभाव रहेको छ समन्वय रहेको छैन होइन गर्नुपर्ने महानगरले नै हो समन्वय हैन अब चाहिँ अब त्यो अलिकति कमी कमजोरी भइरहेछ त्यसलाई अब सुधार्नेतिर महानगर अगाडि बढिरहेछ भनेपछि अब यो काठमाडौँ उपत्यकामा जुन देखिएको फोहोरहरूको व्यवस्थापन चाहिँ अब छिटै नै हुन्छ होइन त्यो छिटै नै हुन्छ अब हाम्रो कार्यदल चाहिँ छ चाहिँ हैन उपमेयरको चाहिँ यो फोहोर व्यवस्थापन यो चाहिँ बन्चेर लानको लागि चाहिँ उपमेयरको संयोजकमा एउटा टिम बनिएको छ त्यसले वर्कआउट गर्दैछ हैन अब यो चाहिँ ध्यान चाहिँ अब यसमा चाहिँ यो चाहिँ प्राथमिकता साथ अगाडि बढाएको छ छिटै यसलाई टुङ्गो महानगरले लगाउँछ भनेपछि यो जुन यहाँहरूले अब बन्चरी डाँडामा फोहोर लाँदाखेरि चाहिँ कुहिने नकुहिने या भनौँ न प्रशोधित गरेर नै फोहोर लाने हुनुहुन्छ अहिले चाहिँ महानगरले चाहिँ त्यो हामीले प्र्याक्टिस गर्दैछौँ हैन धेरै टोलमा यो भइरहेको पनि छ फेरि समस्या चाहिँ कहाँ देखिएको त समस्या चाहिँ महानगरले कोसिस गर्यो अहिले त्यसलाई कडाइका साथ चाहिँ लान नसकेको हैन अलि कडाइका साथ चाहिँ यसै गर्नुपर्छ भन्ने किसिमको चाहिँ नभएको कारणले अहिले समस्या हो अब चाहिँ हामीले
अब फोहोर व्यवस्थापन गर्नको निम्ति अब चाहिँ घरबाटै चाहिँ अब छुटाएर लाने कुराहरू अब अनिवार्य महानगरले गर्दैछ, अनिवार्य गर्दैछ। यदि चाहिँ त्यो चाहिँ के भन्दा नियम कानुन कार्यविधि ल्याएर नै यो फोहोरको व्यवस्थापन गर्ने कुरा छ। अब त्यो भयो भने यी सबै कुराहरू समस्या। विशेष गरेर हामीलाई फोहोर व्यवस्थापन भन्दा फोहोर व्यवस्थापन गरिएका विषयबाट चाहिँ हामीले जताबाट पनि जान्छौँ पुनः प्रयोग कम्पोस्ट मल बनाउने जुन हामीसँग मेसिन हुँदैनन् तिनीहरूबाट चाहिँ हामीले यही भित्रैबाट नै व्यवस्थापन गर्नु नै प्रमुख जिम्मेवारी रहेको छ। यसका लागि अबको तयारी चाहिँ यहाँहरूको के हुनुपर्छ, के गर्दै हुनुहुन्छ अब चाहिँ? अब किनभने जनसङ्ख्याको जस्तै भनौँ न, हिजोको हाम्रो फोहोर व्यवस्थापन भनेको कस्तो छ भने पहिलाको हाम्रो बाजेको टाइममा भनौँ न होइन, बुवाको बाजेको टाइममा चाहिँ भनौँ अब 20-21 सालभन्दा अगाडिको कुरा हेर्दाखेरि फोहोर व्यवस्थापन कसरी भएको छ भन्दा खेतको पेटको खेत होइन, पेटको खेत लान्छ, खेतको चाहिँ ल्याएर पेटमा लान्छ। त्यो सिस्टममा चाहिँ सञ्चालन भइरहेको चाहिँ हिजोको सिस्टम हो होइन, फोहोर व्यवस्थापन त्यसरी भइरहेको थियो। अब किनभने जनसङ्ख्याको वृद्धि र विभिन्न चाहिँ प्रविधि विभिन्न चाहिँ सुविधायुक्त चाहिँ साधन आइसकेपछि यसलाई अब त्यो प्रक्रियाबाट त भएन। त्यसकारण अब त्यो प्रक्रिया नभइसकेपछि अब अघि पनि मैले भने अब बन्चरे दाँडामा लैसकेपछि त्यहाँ चाहिँ अब कम्पोस्ट प्लानिङको पनि हाम्रो कुरा छ, हस्पिटलको फोहोरको कुरा पनि छ, अनि इलेक्ट्रोनिकको कुरा अरूको कुराहरू फोहोरको कुरा धेरै छुटाछुटी छ नि त। अहिले त सबै फोहोरहरू त एक ठाउँमा छ नि त, अनि त्यो भएर न गाह्रो भएको हो। तपाईँ अहिले भन्नुहोस् न, तपाईँको दैनिकी हजारौँ मास्कहरू हामीले लगेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नु, अब त्यसरी एकै ठाउँमा गर्दाखेरि कति उपयुक्त होला स्वास्थ्यको कारणले। अहिले त्यति चाहिँ के भन्दा कोरोनाको त्यति असर नपरेको कारणले त सामान्य जस्तो भएछ। अब विदेशमा जस्तो भएको भए त त्यो मास्क चाहिँ छरपस्त गरेर अथवा चाहिँ त्यसलाई चाहिँ एकै ठाउँमा राख्दाखेरि त त्यसले त धेरै समस्या आउँछ हाम्रो मानव जीवनमा। त्यसकारण चाहिँ यी सबै कुराहरूलाई हामीले चाहिँ छुटाएर व्यवस्थापन गर्ने चाहिँ नगरिकन यो समाधान हुँदैन। मैले भनिहालेँ कम्पोस्टै बनाउने अरू बनाउने, अब यो चाहिँ कवाडको चाहिँ छुट्टै गर्ने अरू सबै गर्यो भने यो फोहोरको समस्या हुँदैन। त्यसकारण त्यतातिर चाहिँ सबैको ध्यान चाहिँ केन्द्रित हुनुपर्छ। त्यसमा चाहिँ हो दायित्व महानगर पञ्चायत हुँदैन र सबै नागरिकले पनि त्यो कार्यमा चाहिँ यदि सहयोग गर्ने हो भने फोहोर नै हुँदैन। यो विदेशमा अन्तर्राष्ट्रिय देशहरूमा यो फोहोर व्यवस्थापनको चाहिँ कस्तो रहेछ, व्यवस्थापन कसरी गरिँदो रहेछ, त्यो अभ्यास नेपालमा हुन सक्छ कि सक्दैन? मैले 2-4 ठाउँमा मैले हेरेको छु। जापानको मासुमोटोमा चाहिँ फोहोर व्यवस्थापन हेर्छु, त्यहाँ सबै चाहिँ फोहोरलाई चाहिँ बाल्ने होइन, बाल्ने र त्यसबाट आएको चाहिँ कणलाई उनीहरू सामग्री प्रयोगमा चाहिँ गर्थ्यो। त्यो चाहिँ सबै चाहिँ उनीहरूले बाल्ने कामहरू गर्थ्यो। तर अमेरिका पनि 2-4वटा सिटीमा चाहिँ त्यहाँ चाहिँ हाम्रो जस्तै हो, ल्यान्डफिल गर्ने कुरा हो। त्यहाँ ल्यान्डफिल गरेर के भन्दाखेरि ग्यासदेखि लिएर विभिन्न कम्पोस्ट प्लान्ट बनाएर त्यो निकाल्ने, अनि चाहिँ के भन्दा हेर्दाखेरि त्यहाँ चाहिँ कस्तो छ भने हाम्रो चाहिँ फोहोरको दङ्गुर देख्छ, त्यहाँ चाहिँ के भन्दा हरियाली एउटा वन जस्तो, हरियाली रुख घाँस पात एकदम वनको दाँरा जस्तो देखिने। त्यो भएको कारणले चाहिँ अब ती कुराहरू पनि हामीले अध्ययन गरेर आएको छौँ होइन, मेयरकै नेतृत्वमा हामीले हेरेर आएको छौँ। त्यसकारण ती कुराहरूलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने वास्तवमा फोहोर जस्तो देखिँदैन, एउटा सुन्दरतामा परिणत हुन्छ, एउटा आयोजन हुन्छ भन्ने कुरामा हामी लागिरहेछौँ। सम्भवतः हामी सफल हुन्छौँ। तर निकै लामो समय भइसकेपछि चाहिँ काठमाडौँ महानगरपालिकाप्रति चाहिँ प्रश्न चिन्ह उठेको हो। ध्यान दिँदैन, व्यवस्थापन गर्नमा खालि आरोप प्रत्यारोपमै बित्छ भन्ने किसिमका आरोपहरू चाहिँ त्यसपछि लाग्न थालेको। तर निकै लामो भइसक्यो नि त, हामी गर्छौँ भन्नुहुन्छ, गर्नुहुन्न होइन। अब कुरो त के भन्दा मैले भनिहालेँ, अब किनभने जनताको नेतृत्व नआइकन समाधान हुँदैन। हामी धेरै वर्ष नेतृत्वविहीन भयौँ होइन। अब हामी आएको चाहिँ करिब 3 वर्ष 4 वर्ष नाग्न लाग्यो। तर के भन्दा यो पिरियडमा त हामीले थुप्रै गरेका छौँ। सडक हेर्नुहोस् होइन, अहिले सडकको क्वालिटी हेर्नुहोस्, अहिले तपाईँको ठाउँ आइल्यान्ड हेर्नुहोस् होइन, अहिले चाहिँ तपाईँको चाहिँ लाइटिङ सिस्टम हेर्नुहोस्। अब विभिन्न चाहिँ चेन्ज भएको छ, यो बिस्तारै हुँदै जान्छ। तर नेतृत्वको अभावले धेरै चाहिँ हामी पछाडि रह्यौँ भन्ने जस्तो मलाई लाग्छ। हस्,
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज माउन्टेन टिभीले महानगरको विषयमा फोहोर जस्तो चाहिँ होइन महत्त्वपूर्ण विषयमा चाहिँ जुन जानकारी गराउनेले चाहिँ तपाईँले मौका दिनुभयो, तपाईँको माउन्टेन टिभीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा आज हामीले विशेष गरेर फोहोर व्यवस्थापनमा किन चुनौती देखिरहेको छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल। समाज र सन्दर्भ कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।